afternoon. Now we are going to start expressing inability of grade 9 our English. Kaksha 9 ko our English ko unit 12 expressing inability. Yesma chai hami aaja hami ke padhna gairakhe chhau connectives. Connectives, hai? Connectives bhaneko ke ho ta? Connect garne. कुनै पनि कुराहरुलाई कनेक्ट गर्नेलाई चाहिँ हामी के भन्छौ त कनेक्टिभ्स भन्छौ कनेक्टिभ्स को युज चाहिँ हामी किन गर्छौ भन्दाखेरि लुक एट पेज नम्बर 146 निकाल्नुस् सबै जनाले निकाल्नु भएन यहाँ के लेखेको छ हेर्नुस् त यहाँ कनेक्टिभ्स आर वर्ड अर ग्रुप अफ वर्ड दैट कनेक्ट एन्ड रिलेट सेन्टेन्सेस टु क्रिएट अ लॉजिकल फ्लो अफ आइडियाज बिटवीन द सेन्टेन्सेस कुनै पनि सेन्टेन्स को दुईटा सेन्टेन्स को बीचमा चाहिँ त्यो सेन्टेन्स को बारे में लॉजिकल आइडियालाई फ्लो गर्नको लागि बुझिराख्नु भएको छैन त्यो सेन्टेन्स को बारे में चाहिँ भनेको कुराहरुलाई चाहिँ अझै राम्रो गर्नको लागि त्यो सेन्टेन्स को बारे में चाहिँ अझै आइडियाहरु दिनको लागि चाहिँ कनेक्ट गर्ने वर्डहरुलाई चाहिँ हामी के भन्छौं त कनेक्टिभ्स भनेर भन्छौं दे आर यूज मोस्टली टु कनेक्ट द आइडियाज बिट्विन द सेन्टेन्सेस दुईटा सेन्टेन्स को बिट्विन दुईटा सेन्टेन्स को बीच को जो आइडिया हो आइडिया एक्सप्रेस करना को हम के वी यूज कनेक्टिव्स कनेक्टिव्स को यूज करे अब कनेक्टिव्स हम तीनटा कुरा को यूज कर सकता हाई तो फर्स्ट के होता तो पर्पस पर्पस यूज कर पर्पस में हम के फर टू In order to अनि के हुन्छ अर्को सो द्याट कुनै पनि कुराको पर्पस को बारे में चाहिँ हामीले कनेक्ट गर्ने बेलामा चाहिँ हामीले यूज गर्ने कनेक्टिभ्सहरु चाहिँ के हो त फर टू इन अर्डर टू सो द्याट जब हामी यो फर टू इन अर्डर टू र सो द्याट को चाहिँ यूज गर्छौं त्यतिखेर हामी त्यो सेन्टेन्स में के को कुरा गर्छौं पर्पस को कुरा गर्छौं पर्पस भनेको के हो त उद्देश्य को कुरा गर्छौं जस्तो यहाँ हेर्नुस् एक्जामपल लेखिस् तपाई बुझ्नुहुन्छ वी प्रे टु गॉड इन अर्डर टु मेक हिम हेप्पी हामीले भगवानलाई प्रे गर्नुको हाम्रो उद्देश्य चाहिँ के हो त उहाँलाई के गर्नु हेप्पी बनाउनु हो उहाँलाई के गर्नु हेप्पी बनाउनु यहाँ इन अर्डर को यूज केमा भयो त पर्पसमा भयो कुनै पनि एक उद्देश्यको लागि भयो वी प्रे टु गॉड इन अर्डर टु मेकिंग हेप्पी हामी सोच्छौँ नि बिहान बिहान उठेर भगवान्लाई पूजा गरेपछि भगवान खुसी हुनुहुन्छ हामीले मागेको कुरा दिनुहुन्छ यो यहाँ इन अर्डर टू को यूज के भयो त कुनै पनि उद्देश्य प्राप्ति को लागि भयो उद्देश्य को कुरा गर्दाखेरि हामीले यहाँ यूज गर्यो हो अब त्यस्तै गरी अर्को हामी के गर्न सक्छौँ यही भगवानकै कुरा गरौँ न त फेरि वी गो टु टेम्पल टु वर्शिप हामी के उद्देश्य लिएर मन्दिर जान्छौँ त टु वी गो टु टेम्पल टु वर्शिप या टु यो होइन है यो टु चाहिँ यहाँ कनेक्टिभ हो टु वर्शिप हाम्रो उद्देश्य के हो त पूजा गर्नु हो कुनै पनि प्रपोज को बारे में तपाईँ भन्न चाहनुहुन्छ आइडिया दिन चाहनुहुन्छ दुईटा सेन्टेन्सलाई कनेक्ट गर्न चाहनुहुन्छ भने एट द टाइम व्हाट वी यूज देयर फर टू इन अर्डर टू आर सो दैट यह चारवटा को यूज जैसे के को लागि हुन्छ पर्पस को लागि हुन्छ अब अर्को चाहिँ के हुन्छ त हाम्रो नम्बर बी में हुन्छ रिजन रिजन हुन्छ अर्को के हुन्छ रिजन हुन्छ रिजन भनेको बुझ्नुहुन्छ तपाईहरु कारण देखाउँछौं नि हामी यस कारणले गर्दा यो भयो भनेर कुनै पनि कारण देखाउँदा चाहिँ हामी के को युज गर्छौं बिकज बिकज अनि यो बिकज र सिन्स मैले ब्रैकेटमा लेखे छु अहिले भन्छु है त बिकज बिकज अफ बिकज र सिन्स भनेको एउटै हो यहाँ हामी बिकज लेख्दा पनि हुन्छ हामीले सिन्स लेख्दा पनि हुन्छ कुनै पनि कुराहरुको बारेमा हामीले कारण देखाउनु छ भने हामी के गर्छौ त आइदर वी यूज बिकज सिन्स अर बिकज अफ सपोज आई राइट देयर आई डिडन्ट कम टु स्कुल यस्टरडे बिकज आई वाज सिक म हिजो स्कुल आइन किनकि म बिरामी थिएँ म स्कुल नआउनुको कारण के थियो त
म बिरामी थिए अब यहाँ मैले स्कूल नआउनुको कारण लेख्दाखेरि चाहिँ हामीले मैले कुन कनेक्टिभको युज गरेको छु त बिकजको बिकजले के गर्छ त जहिले पनि कारणको बारेमा भन्छ अब मैले भने बिकजको ठाउँमा सिन्स पनि लगाउन सकिन्छ अब सिन्स लगाएर तपाईँ कसरी लेख्नुहुन्छ आई डिड नट कम टु स्कुल यस्टरडे सिन्स आई वाज सिक यही बिकजको ठाउँमा हामी के लेख्न सक्छौँ त सिन्स पनि लेख्न सक्छौँ सिन्स र बिकजको मिनिङ के हुन्छ त सेम हुन्छ अब त्यस्तै गरी अर्को तपाईँ बिकज अफको युज कसरी गर्न सक्नुहुन्छ आई कुडन्ट कम टु स्कुल बिकज अफ के भन्नुहुन्छ त यहाँ सिकनेस बिराम भएको कारणले म आउन सकिनँ बिकज र बिकज अफको युज एउटैमा भएको छ खालि के छ त तरिका फरक छ हो यहाँ बिकज लगाएपछि हामीले पुरै एउटा सेन्टेन्स फेरि लेख्नुपर्छ भने बिकज अफ लगाउँदाखेरि हामीले पुरै सेन्टेन्स लेख्नु पर्दैन एउटा फ्रेज वर्ड मात्रै लेख्यो भने पुग्छ बिकज अफ र सिन्स वी युज इट फर कनेक्टिङ द वर्ड्स अबाउट रिजन रिजनको बारेमा भन्दा चाहिँ जहिले पनि हामी के गर्छौँ बिकज सिन्स र बिकज अफको युज गर्छौँ अब लास्ट एउटा छ थर्ड वानमा चाहिँ के छ त थर्ड चाहिँ के छ त हाम्रो कन्सेसन फर्स्ट भयो हाम्रो पर्पस सेकेन्ड भयो रिजन अनि थर्ड के हो त कन्सेसन भनेको चाहिँ ठ्याक्कै वर्ड भन्दाखेरि कम्प्रोमाइज कुनै पनि कुरामा हामीले कम्प्रोमाइज गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त कन्सेसन भन्छौँ जस्तो कन्सेसन हामी गर्दाखेरि हामी कुन युज गर्छौँ त कनेक्टिभ्सहरू अल्दो है अल्दोलाई हामी के पनि लेख्न सक्छौँ दो है अनि हामी के लेख्न सक्छौँ अर्को इभन दो अल्दो दो इभन दो है हामी अल्दो भन्नु दो भन्नु र इभन दो भन्नु सबै के हुन्छ त एउटै कुरा हो तिनीहरू सबैको मिनिङ के हुन्छ एउटै हुन्छ तपाईँले काहीँ देख्नुभएको नि काहीँ अल्दो लेखेको हुन्छ काहीँ दो लेखेको हुन्छ काहीँ इभन दो लेखेको हुन्छ तपाईँलाई सबैको मिनिङ अलग होला जस्तो लाग्छ नि होइन कुनै पनि मिनिङ अलग हुँदैन यो तिनवटा के हो त यिनीहरू सिनोनियम्सहरू हो एउटै मिनिङ हो यिनीहरूको है अनि अर्को के छ त अर्को जस्तो यसको एक्जाम्पल दिँदाखेरि म कसरी दिन्छु त अल्दो इट वाज रेनिङ heavily we played football धेरै ठुलो पानी परेको भए तापनि हामीले के गर्यौँ त we played football यहाँ हामीले के गर्यौँ त कम्प्रोमाइज गर्यौँ नि त ओके पानी परेको त नखेलेको भए पनि हुन्थ्यो तर हामीले के गर्यौँ त खेल्यौँ त्यो खेल्यौँ भनेर हामीले भन्दाखेरि कुन कनेक्टिभको युज गर्यौँ त यहाँ हामीले अल्दोको युज गर्यौँ यो अल्दोको युज चाहिँ जहिले पनि के को लागि हुन्छ त कन्सेसन अदरवाइज कम्प्रोमाइज भन्नलाई मिल्छ है अब अल्दोको ठाउँमा तपाईँले दो लेख्न नि मिल्छ दो इट वाज रेनिङ हेभिली वी प्लेड फुटबल इभन दो इट वाज रेनिङ हेभिली वी प्लेड फुटबल इट वाज वी प्लेड फुटबल ओके वी प्लेड फुटबल सरी वी प्लेड फुटबल अल्दो इट वाज रेनिङ हेभिली we played football instead of although you can again write though it was raining heavily we played football even though it was raining heavily we played football meaning ke huncha ta same huncha khali word hamle ke garecho ta naya use garecho ani hernu hai yaha nira maile ke gareko chu ta comma deko chu hamle thaha chha hamle pahila pani padeko chu yaha yo sentence complete bhaisakeko chha ho तर यो सेन्टेन्सको बारेमा अरू इन्फर्मेसन दिनुपर्ने भएको भएर चाहिँ वाट वी हेभ डन हियर वी हेभ गिभन हियर कमा दिएको अब यो कमा दिएर अनि अर्को सेन्टेन्स लेख्नुपर्छ कन्टिन्यू गर्दाखेरि यो सेन्टेन्स के हुन्छ त लामो हुन्छ अनि पढ्नलाई अप्ठ्यारो हुन्छ एउटा सेन्टेन्स कम्प्लिट भयो यसको बारेमा अरू इन्फर्मेसन दिनु पऱ्यो वाट वी गिभ देयर कमा दिएर अर्को गर्ने अनि फुल स्टप पङ्क्चुएसनको बारेमा थाहा छ नि हामीलाई होइन अनि अर्को हाम्रो के हुन्छ त अर्को हामी के भन्न सक्छौँ डिस्पाइट अफ पनि भनिन्छ अनि यसलाई अर्को के भनिन्छ इनस्पाइट अफ डिस्पाइट भन्नु र इनस्पाइट भन्नु चाहिँ के हो त सेम हो है अब यही सेन्टेन्सलाई म यहाँ लेख्न सक्छु नि हेर्नु है इनस्पाइट द हेभी रेन द The heavy rain, H-E-A-V-Y, heavy rain,
heavy rain, in spite the heavy rain, sentence complete bo, comma dinu ajha thapnu chha ni ta haina, in spite the heavy rain, we played football. Yeh sentence yahi, yahan although use kare, yahan inspired kare. In spite the heavy rain, we played football. Arko yahan ke lekhna sakinchha, despite the heavy rain, we played football. Meaning ke ho ta same ho. In yahan chha synonym, synonym bujhnuhuncha, same meaning bhayeko words haru haina. Although ko tinta chha, despite ko ke chha ta euta chha. Hai? Arko euta hamle bhakhar although lekhyau ni haina yahan. Dau lekhechhau ni. दोलाई अर्कोमा हामी के भन्न सक्छौ हाउ एभर पनि भन्न सक्छौ दो यहाँ अल्दो सँग पनि आयो अल्दो दो इवन दो एउटै भयो हैन अनि हाउ एभर भनेको दो हो तर हाउ एभर भनेको अल्दो र इवन दो चाहिँ हैन नि फेरि हाउ एभर लाई दो पनि भन्न सकिन्छ बुझ्नुभयो वी प्लेड इट वाज हेभी इट वाज रेनिङ हेभीली हाउ एभर वी प्लेड फुटबल त्यसरी पनि लगाउन सकिन्छ तर मोस्टली यो हाउएभर र दो एउटै हुने भएको भएर हाउएभर त्यति युजमा आउँदैन तर बुझिराख्नु राम्रो अब हामीले यो अल्दो दो इभन दो डिस्पाइट अफ इन्स्पाइट अफ बुझेपछि अरू गर्न सजिलो हुन्छ बुझ्यो नि त यो चाहिँ के को लागि त कुनै पनि कुरामा कम्प्रोमाइज गरेको छ भनेर देखाउनको लागि चाहिँ युज गर्ने कनेक्टिभ्सहरू तिनटाले होइन एउटा भयो प्रपोज अर्को भयो रिजन थर्ड भयो कन्सेसन इट्स भेरी इजी सजिलो छ त्यो ठ्याक्क तपाईँले म्याथको फर्मुला याद गर्नुहुन्छ नि त्यसरी याद गर्नुहोस् पर्पजमा के आउँछ त टु फर इन अर्डर टु सो द्याट चारवटा आउँछ अनि रिजनको जहिले पनि हामीले भनिराखेको छौँ बिकज अफ र सिन्स हामीले धेरै युज गर्छौँ नि त होइन बिकज अफ त अनि यो कन्सेसनको चाहिँ नयाँ हुनसक्छ होइन तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ तर एउटा याद एउटा र यो एउटा दुइटा याद गर्ने बित्तिकै सबै तपाईँलाई आइहाल्यो ओके होइन अल्दो अल हटाइदिनु दो मात्रै भयो अगाडि इभन थपिदिनु इभन दो भयो कति सजिलो छ हो डिस्पाइट छ अगाडि इन थपिदिनु इन स्पाइट भयो सजिलो छ याद गर्नको लागि यो सबैको कुरा चाहिँ के हुन्छ त कन्सेसनको लागि युज गर्नु कनेक्टिभ्सको बारेमा पढ्यौँ भर्खर हामीले न इट्स टाइम फर होमवर्क होमवर्क गरौँ है त युजिङ अल द कनेक्टिभ्स सबै कनेक्टिभ युज गरेर चाहिँ म एउटा होमवर्क दिन्छु डु इट ओके के छ त यहाँ कम्प्लिट द सेन्टेन्सेस Complete the sentences using your own idea. Using your own idea. आफ्नै आफैले सोचेर है आफैले सोचेर कुन उपयुक्त हुन्छ जस्तो लाग्छ अनि लगाउनुहोस् त्यसमा एउटा छ although I wasn't feeling well, comma, अब यहाँ तपाईँ आफै लेख्नुहोस् म सन्चो न मलाई सन्चो भइरहेको थिएन तर पनि के गर्नुभयो त आई वेन्ट टु स्कुल आई अटेन्ड द पार्टी आई प्लेड इन म्याच तपाईँलाई जे सजिलो लाग्छ तपाईँलाई जुन ठिक हो जस्तो लाग्छ त्यो लेख्नुहोस् युर ओन आइडिया कसैको आइडिया लिनु पर्दैन बट यो सेन्टेन्स मस्ट बी करेक्ट सेन्टेन्स चाहिँ करेक्ट हुनुपर्छ आई वाज भनेपछि त्यहाँ पनि के हुनु पऱ्यो त पास्ट जानु पऱ्यो होइन अर्को के छ त पिपल डोन्ट वक अराउन्ड एट नाइट बिकज यहाँ चाहिँ के छ त बिकज छ बिकज पछि राति चाहिँ मान्छेहरू त्यति हिँड्दैनन् किन डन्ट वक प्रेजेन्टमा छ प्रेजेन्ट मिलाएर लेख्नुहोस् त्यो होइन सकिन्छ नि यति त हामीले पढिसकेको छौँ होइन अर्को के छ त सी एक्सेप्टेड द जब बिकज अफ ड्यार ड्यास उसले चाहिँ जब एक्सेप्ट गरिन् किन त के रिजनले गर्दाखेरि जब एक्सेप्ट गर्यो त्यो लेख्न सकिन्छ एक्सेप्टेड भनिसकेपछि पास्टमा लानु पऱ्यो होइन यहाँ पास्ट टेन्समा छ नि त हाम्रो होइन वी प्लेड फुटबल इन स्पाइट अफ के हुन्छ त यहाँ हेभी रेन ब्याड वेदर जे लेख्दा पनि भयो होइन सजिलो छ
Again, we practice pani garisakyau. Aba arko ke chha ta, despite the cold weather, aba aafai lagaunus yaha, we lagara gare pani bhayo, I lagara gare pani bhayo, he, she, tapailai je man lagcha, tyo lagaera aafno ideas dekhnus haina. The last one ke chha ta, the boy's parents go to girl's house. The boy's parents go to girl's house in order to dada dash yaha chai ke chha ta in order to bhaneko purpose chha ni hai keta ko daddy mummy haru parents haru keti ko ghar ma ke uddeshya lera janu huncha ta केटीको हात माग्ने बिहेको लागि हात माग्ने होइन त त्यसैको लागि जानुहुन्छ कि होइन त्यो चाहिँ तपाईँले चाहिँ देख्नु पऱ्यो इन अर्डर भन्ने बित्तिकै के भयो त पर्पस भयो द बोइज प्यारेन्ट्स गो टु गर्ल्स हाउस इन अर्डर टु एक्ट हर ह्यान्ड इन म्यारेज अब यसमा त अरू खेल खेल्न सकिँदैन यससँग सम्बन्धित भएर लेख्नु पऱ्यो होइन सकिन्छ गर्न डु इट युज इट एन्ड ट्राई टु लर्न what are the words you connective words for purposes what are for reason and what are for consensus it will be easy for you to remember and it will help you and it is difficult to use in your daily life but also try it and most importantly try to use the concessions about the what concession that we have learned about although even though because they sound better than other We have been always using because of and since, in order to, for that, we have been using that regularly. But although, even though, they are new for us, so try to use that more. And whenever you write, I have asked you to write dailies, no? In your dailies also, you can include all these things. It will make your writing good. And the more you use, the more you practice, the more you learn. That's why I always say, no? Thank you.